एसपीपी सम्झौताबारे सांसदद्वारा सरकारसँग जवाफ माग। अमेरिकी सेनाभित्र नै सम्झौता नगर्न ध्यानाकर्षण। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकासँग गर्न लागिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताबारे सरकारको जवाफ माग गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमा सभामुखसँग समय लिएर सुवालले यो सम्झौता गर्नमा पूर्ववर्ती एमाले सरकारका मन्त्रीहरू समेत संलग्न रहेको आरोप लगाए। नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने, नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको, नेपाली सेनाका गाडी र वायुयान प्रयोग गर्ने र उत्तरी क्षेत्रमा सैन्य अभ्यास गर्ने गरी नेपालका प्रधान सेनापतिको भ्रमणमा सो बुदामा सही छाप गराइने कुरा सार्वजनिक भएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गरेका हुन्। अहिले अमेरिकी सेना बरोबर नेपाल आइरहेको र 10वटा बुदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको र त्यसमा नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने, नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको र नेपालको गाडी र हल्का वायुयान पनि अमेरिकाले प्रयोग गर्ने, सरकारको स्वामित्वको जमिन प्रयोग गर्ने, उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने, घातक सैन्य सामग्री ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बुडामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ र यसमा योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। यसकारण यसमा जो संलग्न छन् ती सबै पार्टी, राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ। सभामुख महोदय, अमेरिकी सेनासँग नेपाली सेनाले गर्न लागेको सम्झौताबारे संसदमा दैनिक कुरा उठेको छ। सत्तारूढ माओवादीका प्रमुख सचेतक देव गुरुङले अमेरिकासँग घातक सम्झौता गर्न लागिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमण स्थगित गर्न संसदमा माग गरेका थिए। अमेरिकासँग हुन लागेको सम्झौतामा एमाले सरकारको पालामा मन्त्री समेत संलग्न रहेका बारे पनि सुवालले संसदमा जवाफ माग गरेका छन्। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणलाई शङ्काले नहेर्न सरकारको आग्रह। भ्रमणले देशको छवि बढाउने परराष्ट्र मन्त्री खड्काको दाबी। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणलाई शङ्काले नहेर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणलाई शङ्काका दृष्टिले नहेर्न आग्रह गरेका हुन्। दुई देशका बीचमा हुने भ्रमणले नेपालको सम्बन्ध विस्तार गर्न र देशको छवि बढाउन भूमिका खेल्ने उनको भनाइ छ। दुनियाँमा अहिले पनि हामीले पत्रिका CNN, BBC हेरौँ भनेदेखि कहीँ कहाँका प्रधानमन्त्री कहीँ गइरहेका हुन्छन्, कुनै प्रधानमन्त्री कहाँ भेटिरहेका हुन्छन्। यो नियमित प्रक्रिया हो। निमन्त्रणाको कुरा चलेको छ। निमन्त्रणाको मिति दुवै पक्षलाई अर्थात् कि हाम्रो प्रधानमन्त्रीलाई र अमेरिकी राष्ट्रपतिलाई उपयुक्त हुने मितिमा जाने भन्ने कुरा यो कुटनीतिक भाषा हो। उपयुक्त समयमा कहिले उपयुक्त हुन्छ आवश्यक पर्दाखेरि विचार विमर्श विश्वको सन्दर्भमा अहिले खास गरी क्लाइमेट चेन्जका कुराहरू आएका छन्, क्लाइमेट इस्युजका आएका छन्। धेरै ठुलो फन्ड अमेरिकाले छुट्याएको छ क्लाइमेटमा। त्यहाँ कुनै अन्य उद्देश्यहरू त्यहाँ निहित छैनन्। त्यस्तो खालको भ्रमणहरू हुन्छ, आवश्यक हुन्छ र सदैव नेपालको हितमा यस्ता भ्रमण हुन्छन्। पारदर्शी ढङ्गबाट, जवाबदेही ढङ्गबाट यस्ता भ्रमण हुन्छ। मन्त्री खड्काले नेपाली नागरिक जयसिंह धामी बेपत्ता भएको विषयमा कारबाहीका लागि पहल भइरहेको बताए। उनले महाकाली नदी तुइनबाट तर्ने क्रममा धामी बेपत्ता भएकोमा गठित समितिको प्रतिवेदन अनुसार आवश्यक कारबाहीका लागि भारत सरकारलाई 2078 साल भदौ 20 गते कूटनैतिक माध्यमबाट लेखी पठाएको जानकारी गराए। नेपाल भारत सीमा निरीक्षण तथा अनुगमन समितिले आफ्नो कार्य गरिरहेको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रीहरूको संयुक्त जोइन्ट कमिसनको 6औं बैठक 15 जनवरी 2021 भारतको नयाँ दिल्लीमा सम्पन्न भएको थियो। उक्त बैठकमा दुवै तर्फबाट नेपाल भारत सीमाको रिमेनिङ सेगमेन्ट्स सम्बन्धी कार्य चाँडै टुङ्ग्याउने बारेमा समेत छलफल भएको थियो। त्यस पछाडि विभिन्न तहमा औपचारिक अनौपचारिक बैठकमा यो विषय प्राथमिकतामा साथ उठेको छ। गत 1 देखि 3 अप्रिल 2022 सामान्य प्रधानमन्त्रीले गर्नुभएको भारतको औपचारिक भ्रमणका क्रममा द्विपक्षीय संयन्त्र मार्फत सीमा सम्बन्धी विषय सम्बोधन गर्न आग्रह गरिएको छ। नेपाल भारत सीमा सम्बन्धी बाउन्ड्री वर्किङ ग्रुपको पछिल्लो बैठक
भारतको देहरादुनमा 28-30 अगस्त 19मा सम्पन्न भएको थियो। गत साउन 15 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका मालघाट स्थित महाकाली नदी पार गर्न सीमावर्ती तुइन तर्दै गर्दा एसएसबीका सुरक्षाकर्मीले आरा प्रयोग गरी जानाजान तुइनको तार काटिदिएपछि स्थानीय धामी महाकाली नदीमा बेपत्ता भएका थिए। त्यस्तै परराष्ट्र मन्त्री खड्काले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजी को प्रतिवेदन बुझ्न नेपाल सरकार तयार रहेको बताएका छन्। यो दक्षिण सीमाको बाँधको कुरा मैले गरेँ, यसमा चाहिँ एउटा समिति छ, समितिमा कुराहरू भइरहेछन्, यो अगाडि बढिरहेछ। अर्को चरणको वार्तामा यो फेरि अगाडि बढ्छ। अब लिम्पिया धुराको जग्गाको बारेमा मैले भने अस्ति 1 देखि 3 तारिक अप्रिलमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा पनि चाहिँ यो चाहिँ समस्या कुटनीतिक पहलबाट समाधान गर्ने भन्ने कुरा उठेको छ। यो चाहिँ अब कुटनीतिक पहलका विभिन्न माध्यम हुन्छन्, ती माध्यमहरूलाई प्रयोग गर्दै चाहिँ सरकार अगाडि बढ्छ। हाम्रो सीमा, हाम्रो भूभाग, हाम्रो मिचेका भूभागहरूलाई फिर्ता ल्याउनको लागि एपीजी प्रतिवेदनका सुझाव कार्यान्वयन गर्नु दुई देशको हितमा हुने उल्लेख गर्दै मन्त्री खड्काले इतिहासदेखि बाँकी रहेका विषयवस्तुको सम्बोधन गर्न र छिमेकीहरूको सम्बन्ध अझ मजबुत बनाउन सहयोग पुर्याउने विश्वास पनि व्यक्त गरे। उनले नेपाली भूभाग डुबानमा पर्ने गरी एकतर्फी रूपमा भौतिक संरचना नबनाउन भारत सरकारलाई आग्रह गरे। राजधानी विभागमा मैले अहिले भनिहालेँ, यो बिचौलियालाई हामीले रोक्ने, किनदेखि त्यहाँ अत्यन्त अर्डिनेरी नेपाली नागरिक हुनुहुन्छ। लामो लाइन देख्दाखेरि चाहिँ हामीलाई पनि त्यो अत्यन्त मन छुने हो। त्यो कसरी म्यानेज गर्न सकिएला भनेर त्यसमा हाम्रो सधैँभरि चिन्ता हुन्छ। हामी कहिलेकाहीँ त्यहाँ भिजिट गर्छौँ, छलफल गर्छौँ, त्यहाँ चाहिँ प्रहरीलाई भनिराखेका छौँ। त्यो हुँदै पनि अत्यन्त ठुलो भिड यतिखेर यतातिर चाहिँ यो डिबी खोलिदियो, खाडी मुलुकमा चाहिँ फेरि यो चाहिँ लेबर मार्केट फेरि ओपन भयो, अहिले मलेसियामा फेरि ओपन भइरहेछ। फेरि यतिखेर पढ्न जाने सबै चाहिँ देशहरूमा उनीहरूले चाहिँ यो भिसाको लागि चाहिँ त्यो विन्डो ओपन गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ पासपोर्टमा प्रेसर भएको छ। मन्त्री खड्काले नेपालसँग समझदारी बिना कुनै पनि संरचना निर्माण नगर्न भारतलाई आग्रह गरेका हुन्। सीमा क्षेत्रमा भारतीय पक्षले एकतर्फी संरचना बनाउँदा नेपाली भूभाग वर्षेनी डुबानमा परेकाले भारतलाई ध्यानाकर्षण गराउनु पर्ने माग सांसदहरूले गरेका थिए। त्यसै विषयमा जवाफ दिँदै मन्त्री खड्काले नेपालसँग सहमति बिना संरचना निर्माण नगर्न आग्रह गरिएको बताएका हुन्। एमालेद्वारा अर्थमन्त्री शर्मामाथि संसदीय छानबिनको माग। शर्मा भन्छन् अनाधिकृत व्यक्तिले बजेट बनाएको कुरा झुटो र कपोलकल्पित। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभामा अर्थ मन्त्रालयको विनियोजन बजेटको विषयमा अर्थमन्त्री जनार्दन शर्माले जवाफ दिने कार्यसूची हटाउन माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक भट्टराईले अर्थमन्त्री शर्माले दिने जवाफमा एमाले भाग नलिने भन्दै कार्यसूचीबाट हटाउन माग गरेका हुन्। उनले बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करका दर हेरफेर गर्न अमुक मान्छे पठाएको प्रति गम्भीर प्रश्न उठेकाले एमाले अर्थमन्त्रीको जवाफ सुन्न र छलफल गर्न तयार नभएको बताए। आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नु भएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले बैठकको 9 नम्बर सूचीमा रहेको अर्थमन्त्रीले जवाफ दिने कार्यसूची हटाए मात्र बैठकमा भाग लिने बताए। त्यस्तै नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गर्दै सांसद पाण्डेले अर्थमन्त्री जनार्दन शर्मालाई बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताए। उनले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने बताए। सांसद पाण्डेले यस विषयमा संसदले पनि कदम चाल्नुपर्ने समेत बताए। अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाफ संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीको
कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन? यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो? यसको जानकारी संसदलाई चाहिन्छ। नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौँ। यसले देशमा खास गरी करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो, राष्ट्रिय स्वार्थको विषय हो। यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन्। त्यसबारेमा छानबिन हुनुपर्दछ। सांसद पाण्डेले यस प्रकरणको सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराएका छन्। उनले यस विषयमा प्रधानमन्त्री देउवाले जवाफदेहिता लिनुपर्ने भन्दै संसदलाई जानकारी गराउन पनि आग्रह गरे। प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले बर्दिया राष्ट्रिय निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले बर्दिया जिल्लामा राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुबाट मानव बस्ती असुरक्षित रहेको बताए। उनले वन्यजन्तुको आक्रमणबाट वर्षेनी मानिसहरूको मृत्यु हुने गरेको भन्दै निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने बताए। बर्दिया जिल्लामा यही जेठ 3 गते फेरि एउटा दुःखद घटना घट्यो। बाघको आक्रमणबाट 42 वर्षकी अस्मिता थारू मधुबन नगरपालिका वडा नम्बर 2 खातामा गम्भीर रूपले घाइते भइन्। जनताहरू आन्दोलित भए, अनियन्त्रित भए र त्यसपछि फेरि त्यो भिडलाई नियन्त्रण गर्ने बेलामा एकजना 18 वर्षकी नवीना थारूको मृत्यु समेत हुन गयो प्रहरीको गोलीबाट र 22 वर्षका राकेश थारू गम्भीर रूपले घाइते भएर अहिले पनि अस्पतालमा छन्। सम्माननीय सभामुख महोदय, बाघको आक्रमणमा हुने मानव र वन्यजन्तु बीचको द्वन्द्वमा हामी पर्ने र बर्दिया जिल्लाले धेरै लामो समयदेखि यो घटनाक्रमहरू विकसित हुँदै आएको छ। हामीहरू द्वन्द्वको मानव र वन्यजन्तुको ठुलो द्वन्द्वको चपेटमा परेका छौँ। बर्दिया जिल्लाको कुल क्षेत्रफल 2025 वर्ग किलोमिटर छ। त्यसमध्ये निकुञ्जको क्षेत्र र मध्यवर्तीको क्षेत्र मात्रै 1085 वर्ग किलोमिटर छ। सभामुख महोदय, उनले मानिस र वन्यजन्तु बीच द्वन्द्व बढिरहेको भए पनि सरकार गम्भीर नभएको बताए। सांसद गौतमले वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिए। लुम्बिनी प्रदेश राज्य मन्त्री ओली दाङ प्रहरीको नियन्त्रणमा प्रेमीको घर पुगेर श्रीमती र बालबालिकामाथि कुटपिट गरेको आरोप। लुम्बिनी प्रदेशकी राज्य मन्त्री विमला खत्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तुलसीपुर 5 स्थित एकराज बस्नेतको घरमा गएर बिहानै हुलदङ्गा गरेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मन्त्री जस्तो गरिमामय पदमा रहेकी विमलाले एका बिहानै सर्वसाधारणको घरमा पसेर ताण्डव मचाएपछि स्थानीयले उनलाई कालोमोसो दलौं भन्दै गर्दा प्रहरीले राज्य मन्त्री ओलीलाई नियन्त्रणमा लिएको हो। एकराजको घरमा गएर उनका परिवारसँग झगडा गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। एकराजकी श्रीमती मीनाले आफूलाई राज्य मन्त्री विमलाले हातपात गरेको बताएकी छन्। राज्य मन्त्री ओलीलाई स्थानीय टोल विकास समितिका अध्यक्ष प्रेम गिरीले प्रहरीलाई खबर गरेका थिए। भूकम्पबाट क्षतिग्रस्त त्रिचन्द्र कलेजको मर्मत भएन, विद्यार्थीहरूले सडकमै पढेर गराए सरकारको ध्यानाकर्षण। त्रिभुवन चन्द्र बहुमुखी क्याम्पस त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। मङ्गलबार कलेज अगाडि विद्यार्थीले क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै पढेर विरोध जनाएका हुन्। क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन कुन बेला भत्कन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवनका कक्षा कोठामा पानी परेका बेला पानी चुहिने गरेको उनीहरूले बताए। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको संख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्नै डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। उनीहरूले राज्य सत्तामा पुगेपछि आफैले पढेको घर बिर्सने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा कुनै चासो नदिएको बताए। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी भन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखद भएको बताए। प्रदर्शनका क्रममा बोल्दै त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी गोविन्द कोइरालाले 2072 सालको भूकम्पपछि रातो स्टिकर लगाएर राखिएको भवन निर्माणको काम अहिलेसम्म सुरु नहुँदा कक्षा कोठाको अभाव भएको र विद्यार्थीहरूले उठेर पढ्नुपर्ने बाध्यता रहेको बताए। उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मा पाएको र गत वर्षसम्म नबनाएपछि शिक्षा मन्त्रालयले नै भवन निर्माण गर्ने जिम्मा पाए पनि अहिलेसम्म कुनै पहल कदमी नभएको बताए। त्यस्तै क्याम्पसका अर्का विद्यार्थी सेरेन जोशीले घरबाट कलेज आए पनि
पनि पढ्न बस्दा अहिले पुरिने हो कि भन्ने डरमा अध्ययन गर्नु परेको बताए। त्यस्तै विद्यार्थी सुरेन्द्र विश्वकर्मा र विष्णु पाण्डेले कलेजका भवनहरू निर्माण नहुँदा विद्यार्थी सडकमा आउनु परेको बताए। त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घण्टाघरपट्टिको बिल्डिङ र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78 को पौषमा सिधियो। त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै शोध न कुनै खोज यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन। र हामी चाहिँ विद्यार्थीहरू विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ। अब विद्यार्थी जस्तो मान्छेले विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन। तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ। पानी पर्दा पानी चुइन्छ, ढुङ्गा खस्छ होइन। उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो। यो बिल्डिङ कतिखेर कोल्याप्स पनि थाहा होइन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिने हो। त्यो त्रास लिएर चाहिँ हामी पढ्न बाध्य थियौँ। मनमा कुनै त्रास भएर पढ्न त सकिँदैन। त्यही भएर चाहिँ अब हामीले पटक पटक पहल पनि गरेका छौँ। विभिन्न निकायमा चाहिँ हामी पुगेका छौँ। टोलीले चाहिँ सबैले गर्छौँ भने तर काम कसैले नगरेपछि हामी आज बाध्य भएर यहाँ रोडमा आउनु पऱ्यो। हामीले गरेको शिक्षा मन्त्रालय ज्ञापन पत्र बुझाएको, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि गरेको, अरू सबैसँग हामी पुग्नुपर्ने निकायमा सबै ठाउँ पुगिसक्दा पनि मुखले चाहिँ हुन्छ गर्छौँ भन्ने तर व्यवहारमा नदयाइसकेपछि बाध्य भएर चाहिँ हामी फेरि आन्दोलन सुरु गरेको। हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो 72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने जियोलोजी डिपार्टमेन्ट अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भए पुनर्निर्माण भएन। त्यसैले क्लास कोठामा पढ्ने वातावरण नभएर हामीले बाटोमा आएर आज पढ्ने भयो। अब कलेजले सरकारले यो कलेजलाई नहेरेपछि हामी विद्यार्थीहरू आएर आज रोडमा आएर पढ्नुपर्ने वातावरण भयो। आज दुःखको कुरा भन्नुपर्छ, हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। अत्यन्तै दुःख लागेको छ। म दुःखको कुरा भन्न चाहन्छु, यो क्याम्पस नेपालको सबैभन्दा जेठो क्याम्पस जो आज जीर्ण अवस्थामा पुगेको छ र शताब्दी पुरानो क्याम्पस आज यो जीर्ण अवस्थाले मलाई कता कता लागिराखेको छ। यो क्याम्पसको आफ्नै शताब्दी पुरानो गर्विलो इतिहासलाई चाहिँ यसले गिज्याइरहेको अवस्था छ। आज मलाई यस्तो लागिराखेको छ, आज यो क्याम्पसले हिजोका दिनमा तत्कालीन राजा महेन्द्रदेखि लिएर यो देशका ठुला ठुला मान्छेहरूलाई यो क्याम्पसले शिक्षा दियो, दीक्षा दियो। त्यस्तै क्याम्पसका पाले जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएका विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था नबन्नु दुःखको कुरा भएको बताए। उनले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही क्याम्पसमा अध्ययन गरेको तर अहिले चासो नदिएको बताए। प्रधानमन्त्री शेरबहादुर देउबा पनि त्रिचन्द्र क्याम्पसकै उत्पादन भएको भन्दै प्रधानमन्त्रीले क्याम्पस बनाउन चासो नदिनु दुःखको कुरा भएको बताए। उनले सरकारवाला निकायहरू मिलेर विद्यालय पुनर्निर्माण गर्न तत्काल पहल कदमी लिनुपर्ने आवश्यकता रहेको बताए। हेर्दै गर्दा शेरबहादुर देउबा पनि यहीँ पढ्नुभयो, गगन थापा त मलाई खास यहीँ पढ्नुभयो। गगन थापाले म सस्तोमा दिँदा पनि भेट्न जान्थेँ, दाइ यस्तो बोल भनेर म सल्लाह पनि दिन्थेँ दाइलाई। अनि अहिले अब यत्रो भइसक्यो, गगन थापाले पनि हेर्नु न, उहाँ पनि अब सरकारकै अब महामन्त्रीमा चाहिँ अस्ति महाधिवेशन जित्नुभयो। भन्दै गर्दा यो त्रिचन्द्र चाहिँ सबै बनाउँदाखेरि मलाई दुःख लाग्यो। मेरै आँखा अगाडि दरबार हाई स्कुल बन्यो, अब तपाईँको सुन्दारा पनि बन्यो भनेपछि यो घण्टाघरलाई चाहिँ यो त्रिचन्द्र चाहिँ किन नेपाल सरकारले प्रधानमन्त्री देउबा हुनुहुन्छ उहाँले किन आँखा लाउनुहुन्न, किन पुरो तत्त्वलाई पठाउनुहुन्न, किन अनुगमन टोली पनि अहिले मैले जारी खाएको विश्वासमा म सिधै भन्छु, म भित्री दिएबाट भन्छु, कुनै अनुगमन टोली पनि आएको छैनन्, कसैले घुमेका पनि छैनन्। बनाउँछु भन्ने चाहिँ नाप्ने काम चाहिँ अब इन्जिनियरहरू आउनुभयो, इन्जिनियर नापेर जानुभयो, 2 वर्ष 3 वर्ष भइसक्यो, वर्षौँ भइसक्यो, 3-4 वर्ष बितिसक्यो, अहिलेसम्म कोही गर्नुभएको छैन। र किन नहेर्नुभएको त नेपाल सरकार प्रधानमन्त्री देउबाजी हुनुहुन्छ, प्लिज तपाईँले पढ्नुभएको कलेज हो,
इतिहास विदेशबाट विद्यार्थीहरू आउँछन्, यहीँ पढेका विद्यार्थीहरू आउँछन्। टोइलेट जस्तोको पाले लामाले आफूले क्याम्पसमा काम गरेको 20 वर्ष भइसकेको भन्दै आजसम्म कुनै सरकारी निकायले अनुगमन नगरेको बताए। उनले विद्यार्थी उठेर र शिक्षकले माइकबाट अध्यापन गराउनुपर्ने बाध्यता रहेकाले पदासीन सरकारी कर्मचारी र सरकार पक्षले विद्यालय बनाउन लाग्नुपर्नेमा जोड दिए। असार तेस्रो साता किसानले मल पाउने कृषि मन्त्री यादवको दाबी। किसान पेन्सन कार्यान्वयन गर्ने प्रतिबद्धता। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपाल ऐल निगम जस्तै छुट्टै निकाय स्थापना गरेर मात्र मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने अवस्था रहेको बताए। त्यसैगरी उनले मल कारखानाको स्वदेशमै स्थापना गर्नुपर्ने, मलको खरिद G2G प्रक्रियामा अगाडि बढाउन मात्र नेपालमा मलको समस्या समाधान गर्न सकिने स्पष्ट पारे। मन्त्री यादवले असार 15 गते भित्र किसानहरूको लागि मल उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका छन्। भारत सरकारले 5 लाख मेट्रिक टन मल चालू आर्थिक वर्षभित्रै उपलब्ध गराउने आश्वासन दिएकाले सो समस्या समाधान हुने उनको भनाइ थियो। मल कारखानाको स्थापना यसमा समय लाग्न सक्छ। दोस्रो, आयल निगम जस्तै यसको व्यवस्था गर्नुपर्ने हुन्छ। तेस्रो भनेको G2G नै गरिदिनु। त्यसकारणले भारत सरकारसँग जुन 1.5 लाख मेट्रिक टनको थियो, यसपालि हामीले त्यहाँ जाँदाखेरि माननीय मन्त्रीसँग कुरा हुँदाखेरि, भारत सरकारको मन्त्रीसँग कुरा हुँदाखेरि 3.5 लाख मेट्रिक टन थप्ने काम भएको छ र त्यसको लागि प्रक्रिया यहाँबाट पठाउनु पर्ने हुन्छ। त्यसकारणले प्रति साल भारत सरकारले 5 लाख मेट्रिक टन युरिया र DAP मिलाएर दिने हो जति हाम्रो आवश्यकता छ। अहिले नेपाल सरकारको अहिले 5 लाख छ भने 5 लाख भारत सरकारले दिने चाहिँ आश्वासन दिएको हो। त्यसकारणले मल खादको समस्या मलाई लाग्छ कि अहिले यसपालि अलिकता समयमै पुग्न नसकेको, फरवरीमा नै 28 फरवरीको नै MOU गरेको, अन्य देशहरूलाई त्योभन्दा पहिले विगतको सरकारले पनि होइन पत्रचार गरेको, कुनै देशले होइन G2G गर्न तयार भएन। त्यसकारणले भारत सरकारले मलाई चाहिँ कि समयमै हामीलाई मल खाद उपलब्ध गराउने जुन प्रतिबद्धता दिएको छ, मलाई समयमै उपलब्ध गराउँछ। भारत सरकारले 5 लाख मेट्रिक टन दिएको अवस्थामा जुन प्रकारको अहिले MOU फेरि हुनेवाला छ, भारत सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले यहाँ यत्रो संसदमा कुरा उठिसकेपछि सरकारको अन्तिम समयसम्म भारत सरकारले उपलब्ध गराउने वचन दिएको छ, त्यो पुरा हुन्छ। कारखाना महत्त्वपूर्ण विषय हो। मन्त्री यादवले मल कारखाना स्थापनाको लागि लगानी बोर्डमा सम्भाव्यता अध्ययन भइरहेको उल्लेख गर्दै छिट्टै यो प्रक्रिया अगाडि बढ्ने आश्वासन समेत दिए। उनले कृषि मन्त्रालयले त्यसका लागि उद्योग मन्त्रालय र लगानी बोर्डलाई दबाब दिइरहेको पनि स्पष्ट पारे। अन्यजीहरूको जिज्ञासाको विषय भएको कारणले मलाई लाग्छ कि मल कारखानाको लागि बजेट छुट्याइएको छ र यो बजेट यसपालिको बजेटमा छुटिएको र अर्को यो उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि हो। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। लगानी बोर्डमा यो छलफलको विषय हो। सम्भाव्यता अध्ययन भइरहेको छ। यो अध्ययनले अब जुन निर्णय गर्छ त्यो लगानी बोर्डले नै यो मल कारखानाको स्थापना त्यहाँबाट कसरी गर्न सकिन्छ। मन्त्री यादवले बेमौसमी वर्षाका कारण बालीको क्षतिपूर्ति दिने काम आफ्नो मन्त्रालयको नभएको स्पष्टीकरण दिए। गृह मन्त्रालयले त्यसको क्षतिपूर्ति दिने भएकाले त्यसका लागि पीडित किसानहरूको सूची दिएको उनको भनाइ थियो। बेमौसमी वर्षाको कारणले जुन बाली क्षति भएको छ, कृषि मन्त्रालयले कति क्षति भएको छ त्यसको विवरण मात्र हामीले गृह मन्त्रालयलाई उपलब्ध गरायौँ। गृह मन्त्रालयबाट नै विपद व्यवस्थापनबाट क्षतिपूर्ति दिने, राहत दिने कानुनी व्यवस्था भएकोले गृह मन्त्रालयले प्रस्ताव क्याबिनेटबाट पास भएर गृह मन्त्रालयले वितरण प्रक्रिया अगाडि बढाएको छ। त्यसकारणले यो विषय भनेको कृषिको उत्पादनसँग जोडिएकोले हामीले पनि बारम्बार होइन कृषि मन्त्रीजीलाई यो प्रक्रिया अगाडि बढाउनु पर्यो र धेरै किसान साथीहरूले
सहभागी हुनुभएको छ। मन्त्री यादवले किसान पेन्सन उपलब्ध गराउन अर्थ मन्त्रालय र सरोकारवाला निकायसँग छलफल भइरहेको बताए। हालसम्म 5 लाख किसानलाई पेन्सन दिनको लागि सूचीकृत भइरहेको उल्लेख गर्दै उनले उनीहरूलाई छिट्टै उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरे। अर्थ मन्त्रालय र सरकारवालासँग निकायहरूसँग परामर्श र ठोस कार्ययोजना बनाई कार्यान्वयनमा लग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किसान सूचीकरणमा भूमिहीन कृषक र कृषि मजदुरहरूको पनि सूचीकरण गर्ने, त्यस्ता किसानहरूलाई पनि राज्यले उपलब्ध गराउने, कृषक सुरक्षा कार्यक्रममा सहभागी गराइने पनि यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मन्त्री यादवले भूमिहीन कृषक र कृषि मजदुरलाई कृषक सुरक्षा कार्यक्रममा सहभागी गराइने पनि स्पष्ट पारे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागज आपूर्ति हुन नसक्दा समयमै पाठ्य पुस्तक उपलब्ध गराउन नसकिएको बताएका छन्। बजेटमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै पौडेलले कागजको आपूर्ति हुन नसकेका कारण समयमै पाठ्य पुस्तक उपलब्ध गराउन नसकिएको बताएका हुन्। उनले पाठ्य पुस्तक छाप्ने कागज अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने र सोको आपूर्ति हुन नसक्दा छपाईमा ढिलाइ भएको बताए। त्यसैगरी पाठ्य पुस्तक छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री लिमिटेडका कर्मचारीहरू स्थानीय तह निर्वाचनमा जानुपर्ने स्थिति भएका कारण पनि असर परेको उनले उल्लेख गरे। मन्त्री पौडेलले पाठ्य पुस्तक उपलब्ध गराउन 15 दिन मात्र ढिला भएको दावी गरे। अब अहिले हालसम्म 25 वटा मातृभाषामा पाठ्य सामग्री तयार भएको छ। तालिम चाहिँ शिक्षालाई दिएका छौँ। कतिपय ठाउँमा यसलाई ऐच्छिक रूपमा राखिएको छ। हिजो पनि मन्त्रालयमा केही आउनु भएको थियो। जसरी गणितलाई, अङ्ग्रेजीलाई, नेपालीलाई अनिवार्य बनाइन्छ, त्यसै गरिकन सम्बन्धित आञ्चलिकतामा मातृभाषालाई पनि अनिवार्य बनाइयोस् भनेर आउनुभएको छ। हामी समीक्षा गर्नेछौँ। तर संविधानले उल्लेख गरेको मातृभाषालाई ध्यानै दिएको छैन भन्ने कुरा साँचो होइन। स्थानीय तहबाट पाठ्यक्रममा मातृभाषा राख्ने पनि गरिएको छ र विद्यालय जति मान्यहरूलाई जानकारी छ, सबै विद्यालयहरू सञ्चालन गर्ने, परिचालन गर्ने, रेखदेख गर्ने, अनुगमन गर्ने सम्पूर्ण अधिकार संविधानले स्थानीय सरकारलाई दिएको छ। त्यसकारणले कतिपय कुराहरू स्थानीय सरकारबाट पनि हुने गरेका भए गरेका छन् र खालि भौतिक पूर्वाधार, शिक्षकहरू पठाउने, पूर्वाधार निर्माण गरेर चाहिँ तालिमका कुराहरू मात्रै सङ्घले हेर्ने कानुनी व्यवस्था भएको कुरा पनि मान्यहरूलाई म पुनः स्मरण गराउन चाहन्छु। मन्त्री पौडेलले बाल विकास शिक्षकबाट सङ्घीय सरकारबाट 2000 रुपियाँ थप गरी 10,000 उपलब्ध गराउन बजेट व्यवस्था गरिएको बताए। उनले हाल विद्यालयमा कार्यरत पूर्व प्राथमिक शिक्षक कर्मचारीको विवरण अध्यावधिक गरी कर्मचारी व्यवस्थापनको सेवा शर्त निर्धारणका लागि कार्य अगाडि बढाएको जानकारी दिँदै सोको सेवा शर्त निर्धारण भए पश्चात सोही अनुसार कर्मचारीको तलब निर्धारण हुने गरी अर्थ मन्त्रालयसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाइने पनि बताए। त्यसैगरी उनले सङ्घीय शिक्षा ऐनको मस्यौदा तयार भइसकेको र सहमतिका लागि कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक छलफल भइरहेको बताए। सहमतिपछि सदनमा प्रस्तुत गरिने उनको भनाइ छ। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरूलाई राज्यले मौलिक नागरिकको मौलिक हकको रूपमा लिएको छ। क्रमशः त्यसलाई लागू गर्ने प्रक्रिया अगाडि बढेको छ। क्रमशः चाहिँ लागू गर्ने प्रक्रिया अगाडि बढेको छ र लागू गरिन्छ। यो कुनै व्यक्ति विशेष लागू गर्ने कुरा भएन। राज्यले, सरकारले नीति कार्यक्रम बनाउँदाखेरि समग्र तपाईँलाई उठाउनु भयो जस्तै संविधानमा भएका कतिपय व्यवस्थाहरूलाई प्राविधिक शिक्षामा, उच्च शिक्षामा, दिवाखाजाको कुरा भयो, त्यसपछि ड्रेसको कुरा होला, पाठ्यपुस्तकको कुरा भइरहेको छ, भौतिक पूर्वाधारको कुरा भइरहेको छ, शिक्षक दरबन्दीको कुरा भइरहेको छ। यी सबैमा क्रमशः निःशुल्क गर्दै गएर संविधानको चाहिँ शब्द अनुरूप चाहिँ कार्यान्वयन गर्दै जाने यो प्रक्रिया अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र केही मान्यहरूले शिक्षामा द्वैत भयो, निजी र सरकारीको भन्ने कुरा यहाँ उठाउनु भएको छ। झन्डै 31% व्यवहार निजीले शिक्षा क्षेत्रमा ओगटेको छ र अरू बाँकी चाहिँ राज्यले जिम्मा लिएको छ। मन्त्री पौडेलले विद्यालय तह पूरा गर्दा विद्यार्थीमा कुनै प्रकारको व्यावसायिक सिप प्रदान गरी शिक्षालाई रोजगारमूलक बनाउन 1 लाख विद्यार्थीलाई सिपमूलक तालिम प्रदान गरिने बताए। त्यस्तै युवालाई छोटो अवधिको रोजगारमूलक तालिम दिने कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरिएको पनि उनले जानकारी दिए। विद्यालय तहमा नै विद्यार्थीलाई व्यवसाय प्रति आकर्षित बनाउन सिक्दै कमाउँदै कार्यक्रम चालु आर्थिक वर्षमा 140 विद्यालयमा सुरु गरिएको र आगामी वर्ष थप 100 विद्यालयमा विस्तार गर्ने गरी थप बजेट विनियोजन गरिने उनको भनाइ छ।
र मेलम्ची सुरुङ सुरक्षाका लागि वर्षायाममा पानी बन्द गर्नुको विकल्प नभएको खानेपानी मन्त्रीको प्रश्नोक्ति। सिस्नेरी र ठोस्नेबाट पानी ल्याउने तयारी। खानेपानी मन्त्री उमाकान्त चौधरीले अरबौंको लगानीमा निर्माण गरिएको मेलम्ची खानेपानी आयोजनाको सुरुङ सुरक्षाका लागि वर्षायामसम्मको लागि त्यहाँको पानी काठमाडौँ उपत्यका ल्याउन बन्द गर्नु परेको स्पष्ट पारेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री चौधरीले जल तथा मौसम विभागको प्रक्षेपण, मौसमविदहरूको सुझाव र सो स्थानमा जडित अर्ली वार्निङ सिस्टम विज्ञहरूबाट प्राप्त सूचना र सुझावको आधारमा सो आयोजनाको पानी काठमाडौँ ल्याउन बर्खायामसम्मको लागि बन्द गरिएको जानकारी दिएका हुन्। अर्बौंको लगानीमा निर्मित सुरुङको सुरक्षाका लागि जल तथा मौसम विभागको प्रशिक्षण, मौसमविदको सुझाव र सो स्थानमा जडित अर्ली वार्निङ सिस्टम र विज्ञहरूको समेतबाट प्राप्त सूचना र सुझावको आधारमा योजना सञ्चालन वर्षायामसम्मको लागि बन्द गरिएको हो। वर्षायाममा सुरुङलाई थप क्षति हुनबाट बचाउन सकिएमा वर्षा सकिने बित्तिकै पानी सञ्चालन गर्न सकिने हाम्रो मन्त्रालयको योजना रहेको छ। मन्त्री चौधरीले वर्षायाम सकिने बित्तिकै सो आयोजनाको पानी काठमाडौँ ल्याउने काम सुरु हुने मन्त्रालयको योजना रहेको बताए। यस अवधिमा काठमाडौँवासीलाई पानीको अभाव हुन नदिन बागमतीबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पानी पठान्तरण गर्ने, केयुकेएल अन्तर्गतका बोरिङहरूको क्षमता अभिवृद्धि गर्ने र अन्य स्रोतको उपयोग गर्ने कार्यहरू भइरहेको उनको भनाइ थियो। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको दिगो खानेपानी व्यवस्थापनका लागि मकवानपुरको सिस्नेरी खोला, ललितपुरको ठोस्ने र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गर्न अध्ययन भइरहेको समेत जानकारी दिए। मेलम्ची खानेपानी योजनाको विकल्प र पूरकको रूपमा काठमाडौँ उपत्यकाको दिगो खानेपानी व्यवस्थापनका लागि मकवानपुरको सिस्नेरी खोला, ललितपुरको ठोस्ने र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गर्न अध्ययन भइरहेको छ। काठमाडौँ उपत्यकाको चक्रपत्रभित्र जनसङ्ख्यालाई सुरक्षित खानेपानीको सेवा पहुँच पुर्याउन 1250 किलोमिटर पाइपलाइन वितरण सञ्जाल बिछाइएको छ, जसमध्ये 400 किलोमिटरमा परीक्षण समेत सम्पन्न भइसकेको छ। उल्लेखित स्रोतहरूको अध्ययनसँगै मेलम्ची खानेपानी काठमाडौँ चक्रपथ बाहिरका उपत्यकावासीलाई पनि वितरण गर्ने व्यवस्था सहित का लागि आगामी कार्यक्रमहरू तर्जुमा गरिएको छ। मन्त्री चौधरीले काठमाडौँ उपत्यकाको चक्रपथभित्र खानेपानीमा सबैको सुरक्षित पहुँच पुर्याउनको लागि पाइपलाइन सञ्चालन विस्तारको काम भइरहेको पनि बताए। उनले स्वस्थ खानेपानीको उपयोग गर्न पाउने नागरिकको मौलिक अधिकार भएको उल्लेख गर्दै सोही अनुसार खानेपानीको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको पटक पटक दोहोर्याए। मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई मंगलबार विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार एक कार्यक्रमको आयोजना गरी एसएससी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुन बुधबार मलेसिया प्रस्थान गर्न लागेको टोलीलाई विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका पदाधिकारीले विदाई गरेका हुन्। विदाईपछि बोल्दै नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले एसिया कपमा छनौट भएर फर्कने बताइन्। अन्तर्राष्ट्रिय सहभागितामा खासै उपलब्धि हात पार्न नसकेको भन्दै कप्तान रुबिनाले महिला टोलीले यो संस्करणमा इतिहास रचेर स्वदेश फर्किने बताइन्। सबैजनाले एकदमै धेरै मेहनत गर्नुहुन्छ हैन, तर कोही कोही बेला केही नमिलेको खण्डमा रिजल्ट त्यो अनुसारले आउन सकेको हुँदैन। तर अब I would like to thank Cricket Association of Nepal that they have conducted युगान्डाको सिरिज, जसले गर्दाखेरि चाहिँ हामी कुन स्ट्याटसमा छौँ र अब हामीले केमा काम गर्नुपर्ने वर्ल्ड कप क्वालिफायरमा भन्ने कुराहरू चाहिँ एकदमै क्लियरली देखिएको छ हैन। र त्यही अनुसारले वी हेभ गट आवर ट्रेनर जो राज सरले एकदमै राम्रो काम गर्नुभएको छ हामीसँग हैन। सो थ्याङ्क यू सो मच सर। एन्ड देन वी हेभ गट गुड फिजियोज, बोथ अफ द फिजियोज दे हेभ वर्क भेरी हार्ड अन अस। एन्ड देन हामीहरू बिहानको 7 बजेदेखि बेलुकाको 3 बजेसम्म वी हेभ वर्क हार्ड। सो डेफिनेटली हामी जित्छौँ भनेर नै त्यो आशा, तपाईँहरूको आशालाई
राम्रोसँग कन्भर्ट गर्छौँ भनेर नै एउटा क्वालिफाई भएर फर्किन्छौँ भनेर नै हामीले पनि हाम्रो तर्फबाट दिन सक्ने हामी सक्दसम्म हामी प्र्याक्टिस गरेछौँ होइन। एसिया कप छनौट हुने लक्ष्यका साथ नेपाली टोलीले कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा महिना दिन यता अभ्यास गरेको थियो। युगाण्डासँगको श्रृङ्खलापछि भएका कमी कमजोरीलाई सुधार गर्दै नेपाली टोलीले अभ्यासलाई निरन्तरता दिएको थियो। च्याम्पियनशिप मलेसियामा जुन 17 गतेदेखि 25 जुनसम्म हुँदैछ। प्रतियोगिताको फाइनल पुग्ने 2 टिम एसिया कपका लागि छनौट हुनेछन्। सोही लक्ष्य लिएर नेपाली टोली प्रस्थान गर्न लागेको हो। नेपालले प्रतिस्पर्धा गर्ने समूहमा आयोजक मलेसिया सहित हङकङ, भुटान, बहराइन र कुवेत रहेका छन्। कार्यक्रममा मुख्य प्रशिक्षक जगत टमाटाले टोलीको लक्ष्य भनेको च्याम्पियन भएर स्वदेश फर्कने रहेको र सोही अनुसार नेपाल मौसम प्रतिकूल भए पनि तयारी गरेको बताए। कार्यक्रममा मुख्य प्रशिक्षक जगत टमाटाले टोलीको लक्ष्य भनेको च्याम्पियन भएर स्वदेश फर्कने रहेको र सोही अनुसार नेपालले मौसम प्रतिकूल भए पनि तयारी गरेको बताए। हामी त पर्दा पछाडिको चाहिँ डाइरेक्टर हो, जस हिरो भनेको यिनीहरू त फ्रन्टमा हुन्छन्। सो विश अल द बेस्ट। धेरैभन्दा पनि मैले रिजल्टमा एकदमै होप गरेको छु कि के गर्ने हो, कसरी गर्ने हो। च्यालेन्ज पनि छ, नट फर इजी कि बिकज यो रेनी सिजन थियो, तब पनि हामीले कसरी कभरअप गरेको वी नो होइन। सो थ्याङ्क यू भेरी मच फर क्रिकेट एसोसिएसन। उहाँहरूले हामीलाई चाहिँ सपोर्ट गर्नुभयो इन्डोर्स आउटडोर्सको लागि। र लास्ट टाइम युगान्डा जुन इम्पोर्टेन्स हाम्रो लागि इभेन्ट्स थियो, त्यसमा हामी लास्टमा 2 म्याच हामीले ब्याक टु ब्याक जित्यौँ। एउटा हामीसँग त्यो कन्फिडेन्स लेभल छ। सो आई होप कि त्यो पर्फर्मेन्सले हाम्रो चाहिँ वुमेन्स क्रिकेटको जति पनि प्लेयरहरू छ अहिले टिममा, जति हामी 14 जना छ, सपोर्टिङ स्टाफ लगाएर 18 जना, उसमा विश्वास छ कि हामीले अगाडि गएर राम्रो रिजल्ट दिनेछु भन्ने कुरा म पूर्ण विश्वस्त छु। विदायी कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले नेपालले राम्रो खेल पस्किनेमा विश्वस्त रहेको बताए। खेलाडी र प्रशिक्षकलाई उनले शुभकामना समेत दिएका छन्। नेपाली टिमले जुन 17मा भुटान, 18 जुनमा कुवेत, 20 जुनमा बहराइन र हङकङसँग खेल्ने तालिका छ।